हेलो एन्ड नमस्ते, यहाँहरुलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज मैले हजुरहरुसँग यो दशैंमा खसीको कबाब एकदमै सजिलो र छिटो तरिकाले कसरी बनाउने भन्ने रेसिपी शेयर गर्न गइरहेछु। यो खसीको कबाबलाई पक्कु पनि भनिने गरिन्छ। हजुरहरुले यो भिडियोलाई अन्तिम समयसम्म हेर्दिनु होला र मन परे लाइक र कमेन्ट गर्दिनु होला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। यो बनाउन मैले 1 केजी खसीको मासु लिएकी छु। यसलाई ठिकैको साइजमा काटेर राखेकी छु। सबैभन्दा पहिला मासुलाई मेरिनेट गर्नुपर्ने हुन्छ। यहाँ मैले मासुलाई पक्कु तयार गर्ने भाँडामा मेरिनेट गर्दै छु। मेरिनेसनको लागि 100 ग्राम तोरीको तेल मासुमा राखे। त्यस्तै 1 सानो चम्मच हर्दी हाले। त्यसपछि 1 ठुलो चम्मच जिरा, 2 ठुलो चम्मच धनिया र 5-6 वटा रातो खुर्सानीको पेस्ट बनाएर हाले। त्यसरी नै 1 सानो चम्मच मरिचको धुलो हाले। 1 सानो चम्मच गरम मसला पनि राखे। 1 ठुलो चम्मच अदुवा र लसुनको पेस्ट राखे र स्वाद अनुसार नुन पनि हाले। अब अन्तिममा 1 सानो चम्मच घिउ पनि हाले। घिउले चाहिँ पक्कुको स्वाद अझै बढाउँछ। अब सबैलाई मजाले मिक्स गर्नुपर्छ। यसरी राम्रोसित मेरिनेट गरेको छ भने खसीको मासु एकदमै नरम हुन्छ र पकाउँदा पनि अलि छिटो पाक्छ। अब यसलाई मैले 4 घण्टा जति रेस्ट गर्न दिन्छु। हजुरहरुले चाँडो पकाउन छ भने यसलाई 2-3 घण्टा राख्दा पनि हुन्छ। मेरिनेट गरेको पनि अब 4 घण्टा भइसक्यो। अब यसलाई मैले अघि भने जस्तै ग्यास अन गरेर त्यही भाँडा ग्यासमा राखे र 10 मिनेट मिडियम फ्लेममा पाक्न दिन्छु। 10 मिनेट जति पकाइसकेपछि यसलाई एकपटक राम्रोसित चलाउनु पर्छ। अब मासुलाई अन्तिमसम्म लो फ्लेममा पकाउनु पर्छ, तर टाइममा चलाउँदै पनि गर्नुपर्छ। कबाब बनाउँदा हामीले छोपेर नै पकाउनु पर्ने हुन्छ। पकाउँदै जाँदा यसको सबै पानी पनि सुक्दै जाँदैछ र कलर पनि चेन्ज हुँदै जाँदैछ। ल हेर्नुस् त, पहिलेको कलर र अहिलेको कलरमा कति चेन्ज आइसकेको छ। अब यो पकाएको पनि लगभग 45 मिनेट भन्दा माथि भइसक्यो र अब मासुबाट पनि तेल छुटिन सुरु भइसकेको छ। अब यो पकाएको पनि 1 घण्टा जति भइसक्यो। यसलाई हामीले पाकेको छ कि छैन भनेर पनि हेर्न सकिन्छ। यदि पाकेको छैन भने अझै एकछिन पकाउनु पर्ने हुन्छ। तर यो कबाब लगभग पाकिसकेको छ। यसलाई पाक्न 1 घण्टा 15 मिनेट जति लाग्यो। हेर्नुस् त, हेर्दै कस्तो खाउ लाग्ने भएको छ। अब हाम्रो पक्कु पनि तयार भइसकेको छ। यसलाई ग्यास अफ गरेर निकाले। हजुरहरुले यो दशैंमा एक पटक बनाएर यसको स्वाद लिनुहोला। यो बनाउन एकदमै सजिलो छ। यसमा चाहिने सामानहरू पनि सजिलैसित पाइन्छ। हजुरहरुलाई यो रेसिपी कस्तो लाग्यो? मन परे लाइक र कमेन्ट गरिदिनु होला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। अर्को हप्ता फेरि नयाँ रेसिपी लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।